नमस्ते हजुरहरुलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस कृषि विषयमा मैले कुरा लिएर आएको छु खुम्रे किराको बारेमा। हो, यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा व्हाइट ग्रब पनि भनिन्छ। सेतो खालको माटोमा बस्ने यस किराले हाम्रो बालीहरूमा एकदमै बढी समस्या पारिरहेको हुन्छ र आजको यस भिडियो विशेष गरी गार्डनिङ र कौशी खेती गर्ने महानुभावहरूलाई रहेको छ। मैले आज भन्न गइरहेका यी विधिहरू थोरै बिरुवाहरू भएको कौशीमा अथवा हजुरहरूले जुन फुलहरूमा गार्डनिङ गर्दा थोरै बिरुवा हुन्छ यस्तो ठाउँहरूमा कारगर हुन्छ। यदि हजुरहरूले खेती गर्नुभएको छ बारीमा र धेरै ठाउँमा यदि खेती गरेको ठाउँमा खुम्ले किरा लागेको छ भने मेरो अर्को भिडियो हेर्नुहोला। र अब कति पनि ढिला नगरिकन आउनु सुरु गरौँ आजको यस भिडियो। सुरुमा त कुरा गरौँ यस किराको खेतीको बारेमा। यो किरा विशेष गरी माटो मुनि बस्ने गर्दछ, जस कारणले गर्दा यसले सुरुको असर भनेको जरामा गर्ने गर्दछ। जुन यसको लार्वा अवस्थामा भएका खुम्रे किराहरूले जराहरूलाई खाइदिने, जस कारणले गर्दा बिरुवाहरू माथिबाट पहेँलो हुँदै जाने, यसै गरी जरा मरिसकेपछि पातहरू ओइलाउने र बिरुवा नै ढल्ने खालको समस्याहरू खुम्रे किराले देखाइरहेको हुन्छ। र यसै लगायत खुम्रे किराको वयस्क जसलाई हामीले बिटल पनि भनिन्छ, यस्ता बिटलहरूले पातहरूलाई खाइदिने, यसै गरी फलहरू फुलहरूमा पनि खाएर असर गरेको भेटिन्छ। अब हामीले बगैँचामा अथवा कौशी खेतीमा यसको कसरी खेती हेर्ने भन्दा, तपाईँले यो मेरो यो फुल हेर्न सक्नुहुन्छ। यो हाइडेन्जिया फुलमा जब यो खुम्रे किरालाई असर गरिसकेपछि जुन हाम्रो यो तलपट्टिको पातहरूलाई तपाईँले यसरी बिस्तारै बिस्तारै तान्नुभयो भने यो पातहरू फट्ट निस्किन्छ अथवा जुन हाँगा हुन्छ यो हाँगा उक्किन्छ, किनकि यो हाँगाको तलको जरालाई यो किराले नष्ट गरिसकेको हुन्छ। यस कारणले गर्दा यो हाँगाहरू यसरी उक्किन्छ र यसरी तलबाट हेर्दाखेरि जरै नभएको जस्तो देखिन्छ। यसै गरी पातहरू पनि यो किराले काट्ने कारणले गर्दाखेरि पातहरू पनि खसे जस्तो अथवा चुडिए जस्तो तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। अनि यो किराले माटोहरूलाई एकदमै फुकुलो बनाइदिने अथवा माटोहरू भित्रभित्र हिँड्ने कारणले गर्दाखेरि हामीले जुन फुलको माथिपट्टिको माटोहरू पनि थोरै उक्के जस्तो अथवा माटो माथि उठे जस्तो नै देखिन्छ र यस्ता खालका असरहरू यस किराबाट भेटिन्छ। अब कुरा गरौँ यस किराको जीवनचक्रको बारेमा। यदि हजुरहरूलाई यसको सिधै समाधान चाहिएको छ भने तपाईँले यो भिडियोलाई स्किप गरेर समाधान पछिको हेर्न सक्नुहुन्छ, तर यदि तपाईँले जीवनचक्र बुझ्नुभयो भने यो किरालाई राम्रोसँग समाधान गर्न सक्नुहुन्छ। जीवनचक्र सुरु गर्दा हामीले जाडो मौसमबाट सुरु गर्नुपर्दछ। जाडो मौसम सुरु हुँदा यस किराका प्युपा अवस्थाहरूले चाहिँ माटो मुनि करिब 1.5 मिटर तल गएर यिनीहरू सुसुप्त अवस्थामा बस्छन्, जसलाई हाइबरनेसन पनि भनिन्छ। अब यो सुसुप्त अवस्थामा बसेको जुन युवाबाट वयस्क किराहरूको सिर्जना हुन्छ, जुन तपाईँले यो वयस्क किरा हेर्न सक्नुहुन्छ। अब यो किरा माटो मुनिबाट माटोको माथिको सतहसम्म आउँछ र यो आउने भनेको रातिको समयमा, किनकि यो एउटा नक्चर्नल किरा हो। तर रातिको समयमा अब यो वयस्क किराहरूले फुलको अथवा फलको हाम्रो बिरुवाको पातहरू खाइदिने, फलहरू खाइदिने गरेर त्यसलाई नष्ट गर्दछ। यसरी रुखमा बस्दाखेरि पुरुष जाति र स्त्री जाति किराहरूको मिलन हुन्छ र यसरी मिलन भइसकेपछि अब जुन हाम्रो पोथी किराहरू हुन्छ यो किराहरूले माटो मुनि 10-15 सेन्टिमिटर मुनि गएर अन्डा पार्दछ। अन्डा यिनीहरूले एउटा क्लस्टर अथवा एकै झुन्ड बनाएर पार्दछ र त्यो झुन्डमा 50-60 अन्डा हुन्छन्। अन्डा पारिसकेको 2 हप्तापछि अब यो अन्डाहरूबाट लार्वा आउँछ, जसलाई खुम्रे किरा भनिन्छ। र यो विशेष गरी हाम्रो जेठ असारको मौसममा एकदमै बढी मात्रामा अन्डाहरू फुट्ने गर्दछ, त्यो भएर यस किराको पनि बढी आक्रमण जेठ असार महिनामा भेटिँदछ। यसरी यो खुम्रे किराले अब आफ्नो चरणहरू हुन्छ, पहिलो र दोस्रो चरणमा बिरुवालाई एकदमै असर गर्ने गर्दछ जराहरू खाइदिएर, र तेस्रो चरणमा गइसकेपछि अब यो बिरुवा सुसुप्त अवस्थामा जानको लागि माटो मुनि जान्छ र यसले प्युपा बन्छ। र यो प्युपा फेरि अब जाडोको मौसम भोरि यसरी नै माटो मुनि बस्दछ र अर्को चैतमा अथवा अर्को वर्षको वैशाखमा चाहिँ फेरि यो प्युपाबाट वयस्क बन्छ र यसरी नै यिनीहरूको जीवनचक्र चलिरहेको हुन्छ। अब कुरा गरौँ यस किराको नियन्त्रण, जुन यो भिडियोको एकदमै महत्त्वपूर्ण भाग रहेको छ। यस किरालाई नियन्त्रण गर्ने उपाय नम्बर 1, पहिलो उपाय भनेको हामीले वैशाख र जेठको महिनामा गर्न सकिन्छ, जति बेला यसका खुम्रे किराहरू एकदमै सक्रिय हुन्छन्। हजुरले यसको लागि बिहानको 5 अथवा 6 बजे र यदि हजुर बिहान उठ्न सक्नुहुन्न भने 6-7 बजे पनि उठ्न सक्नुहुन्छ। यसरी तपाईँले यदि बिहानै उठेर हजुरले आफ्नो कौशीका बिरुवा अथवा गमलाका फुलहरूलाई हेर्नुभयो भने तपाईँले तलको माटोमा चाहिँ केही हलचलहरू देख्नुहुन्छ, त्यहाँ माटो थोरै उक्किएको जस्तो अथवा उक्काइएको जस्तो देख्न सक्नुहुन्छ, जसको तल खुम्रे किरा बसेर चलिरहेको हुन्छ। र यदि तपाईँ
अलि बिहान नै उठ्नुभयो भने तपाईले यो खुम्रे किरालाई पातहरुमा पनि देख्न सक्नुहुन्छ अथवा माटोको माथिकै सतहमा देख्न सक्नुहुन्छ यदि बिहानै उठ्नुभयो भने र यसैगरी अब तपाईले त्यो गमला अथवा त्यो बिरुवाको हल्का 5 सेन्टिमिटर मुनिसम्म तपाईले एउटा सिन्काले कोटाएर हेर्नुभयो भने तपाईले त्यहाँ खुम्रे किराहरु बसेको अथवा खुम्रे किराले जरा खाएको क्लियरली देख्नुहुन्छ र यसरी तपाईले खुम्रे किरा भेटाउने बित्तिकै अब एउटा हजुरले बत्तलमा अथवा जगमा चाहिँ साबुन पानी अथवा सरफ पानी बनाउनु अलि कडा खालको र तपाईले त्यसमा चाहिँ खुम्रे किरालाई टिपेर हालिदिनु भयो भने सजिलैसँग त्यस खुम्रे किरालाई मार्न सकिन्छ उपाय नम्बर 2 यो उपाय हजुरहरुले गार्डनिङमा अथवा कौशी खेतीमा माटो ल्याउनु भन्दा पहिला गर्नुपर्छ ल हेर्नु है कसरी भन्दाखेरि हजुरले यदि आफ्नो बारीमा खुम्रे किराको समस्या देख्नु भएको छ अब त्यही बारीको माटो हजुरले कौशीमा अथवा हजुरले फूलहरुमा प्रयोग गर्नुभयो भने यो खुम्रे किराको अण्डा अथवा यसका प्युपाहरु आउँछन् र फूल र कौशी खेतीमा यसको समस्याहरु देखिन्छन् यसकारणले गर्दा बारीको माटो सिधै हजुरले गमलामा अथवा पटमा हाल्नु भन्दा पहिला हजुरले त्यस माटोलाई 3 देखि 4 दिन छायादार ठाउँमा फिजाएर राख्नु पर्दछ र यसरी फिजाएको माटोमा तपाईले के लाएर हेर्नुभयो भने यसका प्युपाहरु अथवा लार्भाहरुले भेट्नु हुन्छ र त्यसलाई नष्ट गर्न सक्नुहुन्छ र यसरी नष्ट गरिसकेपछि 3 देखि 4 दिनपछि हजुरले यो माटोलाई यदि गमलामा अथवा कौशीमा प्रयोग गर्नुभयो भने यसबाट खुम्रे किराको असर एकदमै न्यून हुन्छ उपाय नम्बर 3 यदि हजुरहरुलाई एकदमै छिटो नै बारीको माटो कौशीमा हाल्न छ र अघिको तरिकाले हजुरले गर्न सक्नु हुँदैन भने यो उपाय प्रयोग गर्नु होला यसमा हामीले विषादी अथवा इन्सेक्टिसाइडको प्रयोग गरिन्छ हजुरहरुले फिर्पिनोल भन्ने एउटा इन्सेक्टिसाइड पाइन्छ बजारमा जसले चाहिँ खुम्रे किरा कमिला र अरु माटोमा बस्ने विभिन्न किराहरूलाई मार्ने गर्दछ यसलाई हजुरले प्रयोग गर्न सक्नुहुन्छ यो एउटा धुलो पाउडर जस्तो हुन्छ जुन माटोलाई हजुरले गमलामा अथवा जुन माटोलाई हजुरले कौशीमा प्रयोग गर्नुहुन्छ त्यो माटोमा तपाईले धुलो पाउडरलाई छर्किएर माटोमा राम्रोसँग मिसाएर यो माटोलाई हजुरले यदि गमलामा प्रयोग गर्नुभयो भने यस खुम्रे किराहरुको लार्भाहरु अण्डाहरु मर्ने गर्दछन् र यो किराको समस्याबाट बच्न सकिन्छ उपाय नम्बर 4 यो उपाय सबैभन्दा उत्तम उपाय तर अलिकति गाह्रो पनि छ यो उपायको लागि हामीले के गर्ने भन्दा हामीले अब वयस्कलाई टार्गेट गर्ने जुन हाम्रा बिटलहरु अथवा वयस्क किराहरु छन् यो किराहरु चाहिँ विशेष गरी हाम्रो वैशाख जेठको महिनामा बिरुवाहरुको पातहरु अथवा बिरुवाहरुको फलहरु खाने गर्दछ र यदि हामीले यो किरालाई त्यतिबेलै नै नियन्त्रण गर्ने कसरी गर्ने भन्दाखेरि यो किराहरु एकदम बिस्तारै हिँड्छन् एस्ता किरालाई तपाईले टिपेर यदि हजुरहरुले पेट्रोल अथवा मट्टीतेल भएको एउटा ग्लासमा राख्नु दिनुभयो र यदि यो पेट्रोल मर्टेल छैन भने साबुन पानीले नि काम गर्छ साबुन सरफ पानीमा डुबाइदिनु भयो भने तपाईले यो वयस्कलाई नियन्त्रण गर्न सक्नुहुन्छ र यसरी यदि वयस्कलाई नियन्त्रण गर्नुभयो भने अब यो वयस्कले माटो मुनि गएर अण्डा पार्न पाउँदैन जसपछि लार्भा पनि बन्दैन र यो भएपछि इनहरुको जीवन चक्र नै बन्द हुन्छ जसकारणले गर्दा यो किरालाई एकदमै उत्तम तरिकाले नियन्त्रण गर्न सकिन्छ तपाईलाई यो वयस्कलाई टिपेर मार्नलाई गाह्रो भएको छ भने तपाईले यसको लागि विषादी इन्सेक्टिसाइड प्रयोग गर्न सक्नुहुन्छ इमिडा क्लोरोपिट भन्ने विषादी पाइन्छ जसलाई तपाईले 3 ग्राम प्रति 1 लिटर पानीमा हालेर स्प्रे गर्न सक्नुहुन्छ अथवा साइपरमेथ्रिन प्लस क्लोरोपाइरिफोसलाई पनि हजुरले 2 ग्राम अथवा 2 एमएल प्रति 1 लिटर पानीमा हालेर स्प्रे गर्न भयो भने यो वयस्कलाई नियन्त्रण गर्न सकिन्छ उपाय नम्बर 5 यो किराहरु मुख्यतः किन लाग्छ भन्दा यदि हामीले काचो मल अथवा काचो गोबरको प्रयोग गर्यो भने यो किराहरु एकदमै बढी लाग्ने गर्छ हाम्रो गार्डनिङ अथवा कौशी खेतीमा त्यही भएर राम्रोसँग पाकेको मललाई मात्र हामीले खेतीमा प्रयोग गर्नुपर्छ तर राम्रोसँग पाकेको मल प्रयोग गरेका छौं भने यो किरालाई हामीले स्वतः नियन्त्रण गर्न सकिन्छ हवस् त खुम्रे किरालाई कौशी अथवा गार्डनिङमा नियन्त्रण गर्ने यस जानकारी हजुरहरुलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला यस च्यानललाई सब्स्क्राइब गर्नु होला यस भिडियो मन परेको छ भने लाइक गर्दिनु नत्र यदि मन परेन भने डिसलाइक गर्दिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरेर हामीसँगै भइदिनु होला हाम्रो देश हाम्रो कृषि थ्यांक यू थ्यांक्स फर वाचिङ